त्यो हाम्रो यो सत्यनिरूपण मेलमिलाप यो बेपत्ता छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोगको जुन क्राइम पुरा भइसके पछाडि हामीले यस सम्बन्धी विधेयकलाई संशोधन गर्न भनेर हामीले अघिल्लो पटकै संसदमा यो विधेयक दर्ता गरेर सम्पूर्ण व्यापक छलफल भएर संशोधन भएर त्यो समितिमा गएको थियो र समितिले पनि करिब करिब अब प्रतिवेदनको तयारीसम्म पुगिसकेर पनि संशोधन पेस गर्न नसक्दा र निर्वाचन घोषणा भएर जाने स्थितिमा त्यो संसद विघटन भएर त्यो विधेयक फेरि आफ्नो पुरानो ठाउँमा पुग्नु अवस्था थियो र यो विषय चाहिँ हामी सङ्क्रमणकालीन न्यायसँग जोडिएको विषय हो होइन यो विषय हामी विस्तृत शान्ति समझदार गर्दै गर्दा छ महिनाभित्र टुङ्ग्याउने पनि भनिएको थियो तर यो विषय टुङ्गिन सक्दाखेरिमा आजका दिनसम्म पनि शान्ति प्रक्रियाका सबै विषयहरू टुङ्गिन सकेको अवस्था बनेर यसले झन् आजका दिनसम्म हाम्रो सबै मेलमिलापदेखि लिएर सबै एउटा समाज एक ढङ्गले अगाडि बढ्नुपर्नेमा अझै पनि द्वन्द्वका अवशेषहरू रहिरहने जुन अवस्था बनेको छ त्यस कारणले यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ भन्ने कुरा सरकार गठन भएदेखि नै एउटा प्राथमिकतामा परेको विषय थियो र आज हामीले चाहिँ त्यसलाई आउने 5 गते हाम्रो अधिवेशनको बैठक बोलाइएको छ र 5 गतेको बैठकमा जानको निम्ति 5 दिन करिब मेच्योर हुन टाइम लाग्छ दर्ता गरिसके पछाडि र त्यो 5 दिन मेच्योर हुन टाइम लाग्ने भएको हुनाले आजको मन्त्रीको बैठकबाट यो महत्त्वपूर्ण विधेयकलाई हामीले संशोधन दर्ता गर्न निर्णय गरेका हौँ र यसबाट हामी के भन्न चाहन्छौँ भने यो शान्ति प्रक्रियाको समग्र विषय चाहिँ यो विधेयक अनुसार जे व्यवस्था गरिएका छन् ती व्यवस्थाहरू कार्यान्वयन भएर र यो सबै बेपत्ता भएका व्यक्तिहरू त्यस पछाडि यो हाम्रो समाजमा भएका तत्कालीन अब युद्धको समयमा भएका द्वन्द्वका घाउहरू यो सबै मिटाउने प्रक्रियाबाट यो कार्यक्रम अगाडि जानुपर्छ बढ्छ र यसमा हामी चाहिँ अहिले के भनेका छौँ हुन्छ भने यसलाई अनन्तकालसम्म होइन यो विधेयक त छिटै पास हुन्छ तर यसको कामका प्रक्रिया चाहिँ 2 वर्षभित्रमा सकिसक्ने भन्ने हिसाबले हामीले यो आयोगको अवधि नै 2 वर्ष तोकेर गएका छौँ नयाँ विधेयकमा त्यो रेट निवेदन दर्ता भएको छ होइन त्यो अहिले यो जुन ढिलाइ भइरहेको छ त्यो पनि आफ्नो बेठिक छ भन्ने हाम्रो कुरा पनि हो र यो त मलाई के लाग्छ भन्नुहुन्छ भने हामीले विस्तृत शान्ति सम्झौतामा एउटा पक्ष तत्कालीन माओवादी अर्को सात राजनीतिक दल होइन त्यसमा तत्कालीन सात राजनीतिक दलको तर्फबाट त्यो तत्कालीन प्रधानमन्त्री गिरिराज कोइराला र तत्कालीन माओवादीका तर्फबाट हालका सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दुईजनाले सही गरेर विस्तृत शान्ति सम्झौता लागू भएको हो 63 साल मङ्सिर 7 हो लागू भएको हो तर त्यो लागू भइसके पछाडि अब अहिले आएर जुन ढङ्गले अब एउटा बाहिर बोलेका अभिव्यक्तिलाई आधार बनाएर यो समग्र यो सङ्क्रमणकालीन न्यायसँग जोडिएका विषयलाई अदालतको विषय बनाउने जुन प्रयत्न भइरहेको छ होइन अदालतमा त विषय आइसक्यो अदालतले निर्णय गर्ने एउटा कुरा हो तर जसरी एउटा विषय बनिरहेको छ यो मलाई के लाग्छ भन्नुहुन्छ भने समग्र शान्ति प्रक्रियाप्रति यो गैर जिम्मेवारी विषय हो र फेरि हामी सबैले हेर्दाखेरि के हो भन्नुहुन्छ भने हामी शान्ति प्रक्रिया डिटेल चाहँदैनौँ हामी यसलाई निष्कर्षमा पुर्याउन चाहन्छौँ निष्कर्षमा पुर्याउन नचाहने देशमा एउटा गृहयुद्धको सपना देख्ने र देशमा फेरि यसलाई एउटा शान्ति प्रक्रियाले पूर्णता नपाओस् भन्ने विभिन्न ट्रेन्ड टेन्डेन्सी प्रवृत्ति देशभित्र बाहिर हुनसक्ने कुराहरू भए त्यसको एउटा अभिव्यक्ति हो भन्ने मलाई लाग्छ तर यो विषयले खासै अर्थ नराख्नुपर्छ भन्ने लाग्छ र यो विषय चाहिँ एउटा प्रधानमन्त्रीको विषय होइन तत्कालीन माओवादीको विषय मात्र नभएर समग्र राज्यको विषय भएको हुनाले राज्यले नै टुङ्गाउनुपर्छ त्यति बेला हस्ताक्षर गर्नेहरू त्यति बेलामा हस्ताक्षरको बेलामा एउटा सहभागी दलहरू यो सबैको साझा विषय भएको हुनाले यसलाई सकारात्मक ढङ्गले नै टुङ्ग्याइन्छ भन्ने होइन यो त हामी पहिलेदेखि नै उठाइरहेका छौँ तपाईँले कति हेर्नुभएको छ संसदभित्र हेर्नुहुन्छ भने चाहे हामी प्रतिपक्षमा हुँदा होस् या सत्तापक्षमा हुँदा होस् जुनसुकै बेलामा पनि शान्ति प्रक्रियाको विषय बेपत्ताको विषय सत्यनिरूपणको विषय एकदमै ढिलाइ भयो यसलाई छिटो गरियोस् भनेर त हामी सत्तामा हुँदा पनि नहुँदा पनि निरन्तर आवाज उठाइरहेको विषय हो र अहिले आफ्नो पहलकदमी आउँदाखेरिमा यसलाई उच्च प्राथमिकता अगाडि बढाउनुपर्छ भन्ने एउटा प्रधानमन्त्रीको कमिटमेन्ट संसदभित्र पनि थियो त्यो बाहिर पनि थियो र आज त्यो व्यवहार त काम